दर्शकबिन मुख्य खबर सुरु गर्न चाहिँ पछिल्लो समयको कोरोना अपडेटबाट नेपालमा पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार आयोजित स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार नयाँ संक्रमित हुनेहरूमा इलामका 1, मोरङका 58, उदयपुरका 1 र ओखलढुङ्गाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको र झापाका 1, सुनसरीका 14 र धनुषाका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। यसैगरी पर्साका 10 जना, बाराका 15 जना, मोहत्तरीका 8 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी रौताडका 4 जना, सप्तरीका 10 जना र सर्लाहीका 83 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। सिराहाका 7, काठमाडौँका 377, काभ्रेका 2 र चितवनका 92 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी दोलखाका 6 जना, नुवाकोटका 1 जना र भक्तपुरका 17 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। मकवानपुरका 107 जना र रामेछापका 7 जना, ललितपुरका 37 जना र सिन्धुपाल्चोकका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी सिन्धुलीका 1 जना, कास्कीका 35 जना र गोर्खाका 6 जना र तनहुका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी नवलपरासी पूर्वका 51 जना, लमजुङका 1 जना र बागलुङका 3 जना र स्याङ्जाका 7 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी अर्घाखाँचीका 3 जना, कपिलवस्तुका 22 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी दाङका 24 जना, नवलपरासीका 3 र पाल्पाका 9 जना र प्युठानका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। बर्दियाका 18 जना, बाँकेका 32 जना, रुकुम पर्साका 2 जना र रूपन्देहीका 81, रोल्पाका 8 जना र दैलेखका 4 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। सुर्खेतका 18 जना, कञ्चनपुरका 8 जना र कैलालीका 4 जना, डडेलधुराका 2 जना र डोटीका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। जसमा पुरुष 785 र महिला 416 रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 53,120 पुगेको छ। पछिल्लो समयमा 852 जनाले कोरोनालाई जितेर घर फर्केका छन्। यसैगरी हालसम्म कोरोनालाई जित्ने नेपालीको संख्या 37,524 रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 14 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुगेको छ। यसैगरी दर्शकबिन अर्को विषयवस्तुले जोड्न चाहे सिन्धुपाल्चोक 12 विषय नगरपालिका साथ थुमथामको पहिरोमा बेपत्ता भएका मध्ये 3 जनाको शव फेला परेको छ। गए राति भिरखर्कबाट सुरु भएको पहिरोले विशेष गरेर डाँडागाउँ नागपुजेमा क्षति पुर्याएको नगर प्रमुख सुनिल पोखरेलले जानकारी दिनुभएको छ। गए राति भिरखर्कबाट पहिरो सुरु भएको हो। भिरखर्कका 10 घर बगाएको र 3 जनाको शव भेटिएको छ। तल नपुगेकोमा पनि 8 घर बगाएको छ। 15 जना भन्दा बढी बेपत्ता छन्। भिरखर्कको सबै अवस्था अज्ञात छ। नसोचेको ठाउँमा पहिरो गएकोले यति नै क्षति भयो भन्ने अवस्था छैन उनले भनिन्। केही दिन अघि सिन्धुपाल्चोककै जुगल गाउँपालिका 2 लिद्दीमा पनि पहिरो गएको थियो। उक्त पहिरोमा 36 जनाको मृत्यु भएको थियो र 2 जना अझै बेपत्ता छन्। दर्शकबिन यसैगरी अर्को विषयवस्तुले जोड्न चाहे सरकारले अन्तर्राष्ट्रिय उडान संख्या बढाउने भनेको छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीच अन्तर्राष्ट्रिय उडान थप गर्ने सहमति भएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार PCR नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा थप उडानको माग भए अनुमति दिइनेछ। कुनै कम्पनीले कम्पनीकै खर्चमा नेपाली कामदार नेपाल ल्याउन चाहेमा त्यसलाई प्राथमिकतामा राखिने मन्त्री भट्टराईले बताउनु भएको छ। श्रम कल्याणकारी कोषबाट उद्धार गर्नुपर्नेका लागि श्रम मन्त्रालयले सम्बन्धित देशको नियोगसँग समन्वयको व्यवस्था मिलाउनु पर्नेछ। नियमित उडान नभएका मुलुकबाट पनि माग भए उडान गरिने भएको छ। दर्शकबिन यहाँ भनिएको छ अब नियमित उडान नभएका चार्टर उडान भएका देशबाट पनि नियमित उडान गर्छौं भनेर अनुमति मागेमा सरकारले अनुमति दिने भएको छ। तर यात्रुको कोरोना रिपोर्ट नेगेटिभ भएको हुनुपर्ने छ। दर्शकबिन तर यात्रुको कोरोना रिपोर्ट नेगेटिभ चाहिनेछ। दर्शकबिन यसैगरी अर्को विषयवस्तुले जोड्न चाहे दर्शकबिन युएईमा अल्पत्र नेपाली कामदारलाई स्वदेश ल्याउन इतिहाद एयरवेजले अनुमति माग्दा पर्यटन मन्त्रीले व्यवस्था गरेको पाइएको छ।
काठमाडौँबाट नियमित उडान सुरु भएको भन्दै युएईबाट आउने इतिहाद एयरवेजको जहाजलाई उडान अनुमति नदिएको हो। इतिहाद एयरवेजले नेपाली कामदार निशुल्क ल्याइदिने प्रस्ताव अस्वीकार गरिएको पर्यटन मन्त्रालयले उद्धारको नाममा महँगो भाडा लिएर यात्रु ओसार्न अनुमति दिएको थियो। सरकारले भदौ तेस्रो सातादेखि असोजको दोस्रो सातालाई नियमित उडानको तालिका सार्वजनिक गरेको छ। नियमित उडान सुरु भएपछि युएईका लागि काठमाडौँबाट 8 वटा उडान तालिका सार्वजनिक गरिएको छ। यस्तोमा पर्यटन मन्त्रालयले आन्तरिक उडान अनुमति नदिने भनेपछि इतिहादको प्रस्ताव अल्पत्र परेको हो। युएईका विभिन्न कम्पनीमा अल्पत्र नेपाली नागरिकको उद्धार गर्न इतिहादले भदौ तेस्रो साता नै पर्यटन मन्त्रालयमा उडान अनुमतिका लागि निवेदन दिएको थियो। तर अझैसम्म पनि मन्त्रालयबाट स्वीकृति नमिलेको इतिहाद एयरवेजका नेपाल स्थित प्रतिनिधिले थाहा खबरलाई जानकारी दिनुभएको छ। एमसीसी पारित गराउन लागि परेका दलालले म विरुद्ध कुप्रचार गरे। भीम रावल काठमाडौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले आफू विरुद्ध कुप्रचार गरेको बताएका छन्। उनले विकास र सहयोग प्रति अमेरिकी मिलियन च्यालेन्ज कम्प्रेसन एमसीसी सम्झौता पारित परियोजना सहित संघीय संसद प्रतिनिधिबाट पारित गराउनका लागि दलालहरूले आफू विरुद्ध कुप्रचार गरेको बताएका हुन्। दर्शकबिन भीम रावलले एमसीसी पारित हुन नदिनको लागि ठूलो भूमिका खेलिरहनु भएको छ। पछिल्लो समयमा उनले आफू विरुद्ध एमसीसी पारित गर्नुपर्छ भनेर कुप्रचार गरेको बारे ठूलो आपत्ति जनाउनु भएको छ। दर्शकबिन फेरि पनि तपाईहरुमाझ नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि